महाभियोग लायो भइगयो नि त कच्चा कुचुक भएर फालिदिन्छौँ हामी ल दम छ लायो भइगयो त यो सडकमा नि यो राष्ट्रपति संस्था त्यति बनाएको होइन महाभियोग लगाएर ककल्ला बस्ने रहर छ चोलेन्द्र शमशेरलाई बस्ने रहर होला राष्ट्रपतिको कुर्सीमा तर दम छ त जसलाई पद चाहिएको थियो जोसँग चाहिँ केपी ओलीसँग कुण्ठा केपी ओलीका कारणले चाहिँ आग्रह साध्नु भएको थियो केपी ओलीलाई जसले देखाउन खोज्नु भएको थियो ती साथीहरूका लागि त के हो त भन्दाखेरि त्यो कुरा चाहिँ नि कुण्ठा चाहिँ म्यानेज भन्छ नि इगो कुण्ठा म्यानेजका लागि या आत्मसन्तुष्टिका लागि त्यो कुरा गरिरहनु भएको छ ती साथीहरूले लोकतन्त्रले अहिले ट्र्याक छोड्दैछ अहिले राजनीतिक दलको निर्णय भन्दा अदालतको निर्णय बलियो भयो भनेपछि मलाई भन्दिनुहोस् लोकतन्त्र कसरी बलियो हुन्छ लोकतन्त्र भनेको त जनता होइन भने जनताको सार्वभौम सत्ता होइन जनताको अधिकार होइन अदालतको शासन खोजे होइन हामी तिम्रा अदालतबाट शासित हुन्नौ भन्ने गीत गाउँदै आएका मान्छे हो नि त हामी त जनताको शासन खोजे हौँ हामीले सम्माननीय चोलेन्द्र शमशेर जबरा कहाँबाट निर्वाचित हुनुहुन्छ जनताको कतिको समर्थन हो त उहाँलाई त्यस्तो त छैन उहाँका अरू श्रीमानहरू अरू माननीय न्यायाधीशहरू कति कोबाट निर्वाचित त्यस्तो त होइन उहाँहरू त लोकसेवा दिएर कोही आउनु भएको छ कोही चाहिँ नि ढोकसेवा दिएर आउनु भएको छ या नियुक्ति भएर आउनु भएको छ लोकसेवा र ढोकसेवा गर्दै पास गरेर आउनुभएको मान्छेहरू उहाँहरू न्यायाधीशहरूका प्रधान न्यायाधीशहरूका पुतला चल्नु भनेको अदालत कमजोर हुनु हो अदालतको आस्थामाथि कमजोर हुनु इतिहासमा यति धेरै प्रधान न्यायाधीशका पुतलाहरू जलेका थिएन यसपालि जले नेताहरूका जल्छन् फेरि नेताहरूलाई माला पनि लगाइदिन्छन् जनताले तिनै जनतालाई लखेट्छन् पनि नेता र जनता चाहिँ एकअर्काका पर्यायवाची हुन् निश्चित मूल्य मान्यता क्रस गरेर तोडेर प्रभुलाई खुसी पार्नका लागि त्यस्तो चाहिँ भयो तर त्यो चाहिँ कुराले फाइदा चाहिँ फेरि जनतालाई फाइदा चाहिँ भएन यो सरकार आफ्ताब आलमहरूको विजय गच्छेदारहरूको कुमबहादुर खड्काको विगतको त प्रवृत्तिको अख्तियारमा जसले भ्रष्टाचार गर्यो भनेर अख्तियारले क्वेसन्स गरे तिनीहरूको सरकार हो यो जसले अपराध गरेका छन् र बच्न चाहिरहेका छन् तिनीहरूको सरकार हो तर माधव कमरेडले चाहिँ छुट्टै पार्टी बनाउनुपर्छ आफ्नो सरकार ढालेर काङ्ग्रेसलाई त्यो श्रीपेश लगाइदिने सत्ताको श्रीपेश या सत्ताको चाबी हस्तान्तरण गर्ने माधव कमरेडले फेरि जनताका बिचमा एमाले पङ्क्तिमा के भन्दै जाने मैले केपी ओलीलाई ढाल्ने यसर्थ मलाई नेता मान भन्ने अखिल फोर्स बनाएर माधव नेपालको रक्षार्थ अखिल फोर्स बनाएको भनेर जसरी बाहिर आयो त्यो कुराले केही साथीहरूलाई तिग्रा ठटाउन सलामी गुलामी गर्न त काम दिएला तर विद्यार्थीको आन्दोलन चाहिँ त्यो कुराले बचाउँदैन र त्यसले गलत दिशामा लान्छ नेपालको राजनीतिमा विकृत राजनीतिक पात्रको नाम लिनुपर्दा शेरबहादुर देउवालाई मान्छेले लिन्छन् संसदको किनबेच उहाँकै उसमा भयो यो माओवादी उसको उहाँकै कालमा भयो महाकाली सन्धि उहाँले नि गर्नु जे बेठिक भनेर बाहिर समाजमा भएका छन् त्यो सबै काम चाहिँ शेरबहादुर देउवाले गरेर किनबेचदेखि लिएर खरिद बिक्री यो सुरा सुन्दरी काण्ड सबै कुरा चुच्चे नक्सा पृथ्वीनारायण शाहले अलिकति यो मुलुकको एकीकरणको काम थाले जङ्गबहादुरले थोरै जग्गा गुमेको भूभाग फिर्ता गरे तेस्रो चोटि प्रधानमन्त्री भएर जग्गा फिर्ता गर्ने शासक अहिले त्यो सम्भवै छैन त्यो केपी ओलीले चुच्चे नक्सा जसले पाए त्यसले सक्दैन त्यो केपी ओलीले नेपालको भूगोल बढाइदिनु आलमहरू जेल पर्ने भए गच्छेदारहरू जेल जाने भए त्यही कारणले के हो त भन्दाखेरि सब बदमासी रोक्ने प्रयत्न उहाँले गर्नु सबै खाले बदमासीहरू जसको दाना खाए उसैको गाना गायो त्यही होइन र पैसा युरोपियनहरूको प्रोजेक्ट भएको कारणले सम्भवतः युरोपियनहरू हाबी भए भन्ने कुरा त्यसमा चाहिँ साउथ ब्लक इन्डियाको पनि एउटा ब्लक चाहिँ त्यसमा अन्तर्गुलित छ भन्ने कुरा सामान्यतया मान्छेले विश्लेषण गरिरहेका छन् आदरणीय दर्शक महानुभाव नमस्कार तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घाटी उपस्थित भएको छु आज हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय खेलकुद महासङ्घका अध्यक्ष रमेश पौडेल हुनुहुन्छ नमस्कार स्वागत छ यहाँलाई अहिले त कस्तो अनुभव गरिरहनु भएको छ नेपाली राजनीति जुन हेरिरहनु भएको छ नि नेपालको राष्ट्रिय राजनीति माथि अहिले अदालतको डोमिनेसन छ
सिङ्गो राजनीतिको विचारधारा, राजनीतिक कार्यक्रमहरू, राजनीतिका चाहिँ आफ्नै दर्शनहरू जे छन् त्यो सबै डिफङ्क्ट हुने जस्तो, सबै चाहिँ नि आफै काम नगरे जस्तो, अदालतले त्यसको अधिकार खोसेर अदालतले काम गरिदिए जस्तो त्यस्तो देखिन्छ। यो चाहिँ नेपालको राजनीतिको र राजनीतिक अभियन्ताहरूको अझ भन्नुपर्दाखेरि कार्यपालिका र व्यवस्थापिकाका लागि न्यायपालिकाको यो हस्तक्षेप चाहिँ दुर्भाग्यपूर्ण हो। केपी शर्मा ओलीले संविधान नै सकाउन आँटेका थिए, संविधान बचाउन पाइयो, बचाइयो, अब ठिकठाकै अगाडि बढ्ला भन्छन्। जसलाई पद चाहिएको थियो, जोसँग चाहिँ केपी ओलीसँग कुण्ठा, केपी ओलीका कारणले चाहिँ आग्रह साध्नु भएको थियो, केपी ओलीलाई जसले देखाउन खोज्नु भएको थियो, ती साथीहरूका लागि त के हो त भन्दाखेरि त्यो कुरा चाहिँ नि कुण्ठा चाहिँ म्यानेज भन्छ नि, इगो कुण्ठा म्यानेजका लागि या आत्मसन्तुष्टिका लागि त्यो कुरा गरिरहनु भएको छ ती साथीहरूले। लोकतन्त्रले अहिले ट्र्याक छोड्दैछ। राजनीतिक दलहरू जनताका प्रतिनिधिहरू हुन्। जहाँ जनताका बिचमा जान्छ कोही भने राजनीतिक दलहरू जान्छन्। अहिले राजनीतिक दलको निर्णय भन्दा अदालतको निर्णय बलियो भयो भनेपछि मलाई भनिदिनुहोस् लोकतन्त्र कसरी बलियो हुन्छ? लोकतन्त्र भनेको त जनता होइन भने, जनताको सार्वभौम सत्ता होइन, जनताको अधिकार होइन। त्यो जनताको अधिकार छिनिएको छ, जनताको सार्वभौम सत्ता खोसिएको छ र अब बालिक अधिकार मताधिकारमाथि चाहिँ नि अहिले त्यहाँ दायाँ बायाँ गर्ने होइन भनेर अदालत चाहिँ नि डन्डा बर्साउँछ अनि मान्छेहरू लोकतन्त्र बनिरहेछन्। अदालतको शासन खोज्या होइन हामी तिम्रा अदालतबाट शासित हुन्नौ भन्ने गीत गाउँदै आएका मान्छे हो नि त हामी त जनताको शासन खोज्या हौँ हामीले। त्यो जनताको शासन चाहिँ के हो त भन्दाखेरि अदालतबाट स्थापना भएको छ। हिजो ज्ञानेन्द्रको शासन थियो, त्यहाँ पनि त सीमित मान्छेहरू ज्ञानेन्द्रको हाइटवाइ चल्थ्यो भनेपछि मलाई तपाईँले नत्र भनिदिनु सम्माननीय शैलेन्द्र शमशेर जबरा कहाँबाट निर्वाचित हुनुहुन्छ? जनताको कतिको समर्थन हो त उहाँलाई? त्यस्तो त छैन। उहाँका अरू श्रीमानहरू, अरू माननीय न्यायाधीशहरू कति कोबाट निर्वाचित? त्यस्तो त होइन। उहाँहरू त लोकसेवा दिएर कोही आउनु भएको छ, कोही चाहिँ नि ढोकसेवा दिएर आउनु भएको छ या नियुक्ति भएर आउनु भएको छ। लोकसेवा र ढोकसेवा गर्दै पास गरेर आउनुभएको मान्छेहरू उहाँहरू। यस अर्थमा त्यो संस्थाको डोमिनेसन चाहिँ राम्रो होइन। अरूलाई त्यसले करेक्सन गर्ने एउटा कुरा हो, न्याय अन्याय हेरिदिने र दायाँ बायाँ नगरै भन्ने एउटा कुरा हो। आफै शासन गर्ने कुरा चाहिँ बेठिक छ, त्यो आफै शासन गर्न खोजे जस्तो चाहिँ देखिन्छ। यद्यपि केही संवैधानिक जटिलताका प्रश्नहरू चाहिँ संविधान बनाउँदा चाहिँ बाँकी थिए, ती प्रश्नहरूको चाहिँ नै निरूपण हामीले गऱ्यौँ। हामीले लोकतन्त्रलाई नै बलियो बनाइदिएका छौँ भन्ने उहाँहरूको व्याख्या हुनसक्छ, तर मेरो मत चाहिँ त्यस्तो छैन। मेरो मत चाहिँ के हो त भन्दाखेरि उहाँहरूले जुन ट्र्याकबाट उहाँहरू हिँड्न खोज्नुभयो त्यो बेठिक छ। त्यसले कानुनको सर्वोच्चतालाई बलियो बनाउँदैन, विधिको शासनलाई बलियो बनाउँदैन, अदालतलाई पनि बलियो बनाउँदैन। न्यायाधीशहरूका प्रधान न्यायाधीशहरूका पुतला जल्नु भनेको अदालत कमजोर हुनु हो, अदालतको आस्थामाथि कमजोर हुनु। इतिहासमा यति धेरै प्रधान न्यायाधीशका पुतलाहरू जलेका थिएनन्, यसपालि जले। नेताहरूका जल्छन्, फेरि नेताहरूलाई माला पनि लगाइदिन्छन् जनताले, तिनै जनतालाई लखेट्छन् पनि। नेता र जनता चाहिँ एकअर्काका पर्यायवाची हुन्, तर अदालत र जनता पर्यायवाची होइनन्। अदालत छुट्टै चिज हो। हामीले अदालतलाई त्यो खालको माथिल्लो सम्मान दिएर राखेका हौँ, अदालतका न्यायाधीशहरूलाई त्यो खालको सम्मान दिएर राखेका हौँ। तर अदालतै बदनाम हुने गरी जसरी उहाँहरूले मूलत पश्चिमा पेनिट्रेसनमा, साउथ ब्लक र पश्चिमाहरूको अन्तर्गोलनमा, नेपालका प्रतिक्रियावादी शक्तिहरूको सहित अन्तर्गोलनमा जे गरियो त्यसले चाहिँ के हो त भन्दाखेरि ठिक गरेन। मेरो विश्लेषण त्यो छ। प्रचण्डले भनेको कम्फर्टेबल सरकार त आयो नि। प्रचण्डले भनेको कम्फर्टेबल चाहिँ आयो,
कम्फर्टेबल नेपाली जनताका लागि कम्फर्टेबल होइन, उहाँहरू र उहाँहरूका प्रभुहरूका लागि चाहिँ कम्फर्टेबल सरकार आयो। उता उहाँहरूका प्रभुहरूकातिर चाहिने त्यो खालको समाचारहरू पनि गर्न थाले र निश्चित मूल्य मान्यता क्रस गरेर तोडेर प्रभुलाई खुसी पार्नका लागि त्यस्तो चाहिँ भयो। तर त्यो चाहिँ कुराले फाइदा चाहिँ फेरि जनतालाई फाइदा चाहिँ भएन। राष्ट्रपतिको तस्बिरमा आँखा छोपेको तस्बिर जुन क्याबिनेटको बैठक थियो त्यो तस्बिर आयो नि बाहिरियो, यसले चाहिँ के देखाउँछ, के सङ्केत गर्छ यसले? राष्ट्रपतिमाथि महाभियोगको तयारी हुँदैछ वा अन्य उहाँ राष्ट्रपतिसँग रिस देखाउनको लागि त्यो दम छ भने महाभियोग लायो भइगयो नि त, कच्चा कुचुक भएर फालिदिन्छौँ हामीलाई। दम छ लायो भइगयो त। यो सडकमा नि यो राष्ट्रपति संस्था त्यति बनाएको होइन, महाभियोग लगाएर ककल्ला बस्ने रहर छ चोलेन्द्र शमशेरलाई, बस्ने रहर होला राष्ट्रपतिको कुर्सीमा। तर दम छ त। नागरिकहरूले केपी शर्मा ओली ठिक थिएन त भनेका थिए नि। को नागरिक? कस्तो नागरिक? कहाँको नागरिक? खाता पिताहरू जसले भ्रष्टाचार गरिरहेका थिए, जसले व्यथिति मचाइरहेका थिए, जसले कमिसनमा जीवन चलाएका थिए, त्यो कुरा केपीले रोकिदिनु भएको थियो। त्यो भएकोले ती मान्छेहरूको छटपटाट र तिनको आवाजलाई, नागरिकको आवाज हामी मान्दैनौँ। नागरिकहरू खुसी थिए र केपी ओलीले सरकार छोड्दै गर्दा वृद्ध भएका बुवा आमाहरूले बाटामा रुँदै रुँदै केपी ओलीलाई स्वागत गर्दै फुल दिए। यसले के सङ्केत गर्छ भने आधारभूत तहका जनताहरू केपी ओलीसँग खुसी थिए र केपी ओलीका देशैभरि कोहीलाई पीर पर्यो, चिन्ता पर्यो, चित्त दुखायो भने केपी ओलीको सरकार जाँदै गर्दा त्यो आधारभूत तहका आम जनताले चित्त दुखायो। तर तपाईँले जनताको म्यान्डेटबाट देउवा सरकार बन्न सफल हुँदैन भनिरहँदाखेरि उता कोटेश्वरमा त भागबण्डाको तयारी भइरहेछ नि, सबैजना सरकारमा जाने, कसले कुन मन्त्रालय पाउनेदेखि लिएर अस्ति त विजय कुमार गच्छेदार पनि छुट्नुभयो, अफ्ताब आलम पनि छुट्दैछन् भन्ने त्यो आतङ्क गाउँ गाउँमा छरे। हो, ठिक ठाउँमा आउनुभयो। यसैका लागि यो सरकार बन्नेको हो। यो सरकार अफ्ताब आलमहरूको, विजय गच्छेदारहरूको, कुमबहादुर खड्काको विगतको त प्रवृत्तिको, अझ भनौँ अख्तियारमा जसले भ्रष्टाचार गर्यो भनेर अख्तियारले क्वेसन्स गरे तिनीहरूको सरकार हो। यो जसलाई क्वेसन गर्यो तिनीहरूको सरकार हो। जसले अपराध गरेका छन् र बच्न चाहिरहेका छन् तिनीहरूको सरकार हो। त्यो भएकोले आफ्नो वर्ग रक्षा, आफ्नो समुदायको रक्षा, आफ्नो त्यो कर्म गर्ने, अपराध कर्म गर्नेहरूको रक्षा त अपराध कर्मबाट बाँचेकाहरूले त गरिहाल्छन् त। त्यो भएकोले अब त्यसैले यो कसको सरकार हो भन्ने कुरा अफ्ताब आलमका भाइहरूले फेरि गाउँमा धम्क्याउन थालेपछि थाहा भइहाल्नुभयो कसको सरकार रहेछ यो। विजय गच्छेदारहरू छुट्न थालेपछि थाहा भइहाल्नुभयो, भाडा बढ्न थालेपछि थाहा पाइहाल्नुभयो कसको सरकार रहेछ। मर्निङ सोच द डे भन्छन् नि, यसो दुई चाडा सिता लिँदै भातको पुरै पाएको पाकेन थाहा पाइन्छ भने यसो हेर्दै थाहा पाइहाल्नु भने कसको सरकार रहेछ। त्यो भएको कारणले यो सरकार आधारभूत रूपमा गलत जग, गलत तरिका, गलत मान्यता बोकेर गलत फैसलाका आधारमा बनेको सरकार हो। यद्यपि हामी फैसला मान्छौँ भनेर सरकार सम्माननीय तत्कालीन निवर्तमान प्रधानमन्त्री केपी ओलीले सरकार छोडिदिनु भयो। हामी संविधानको र विधिको सर्वोच्चता या अदालतको त्यो फैसला चाहिँ मान्ने कुरा गर्छौँ भनेर कार्य जे भए पनि गलत तरिकाले आयो। अब जहाँसम्म माधव कमरेडहरूको प्रश्न छ, तपाईँ फुटबल, म त खेलकुद क्षेत्रको पनि मान्छे हुनुको नाताले फुटबल खेल्दै गर्दा जो गोलकी छ, जसलाई गोल रक्षाको जिम्मा दिएको छ, उसले गोल रक्षा गर्नुको साटो आफ्नै गोलपोस्टमा गोल छिराएर मैले जितेँ भनेर हुर्रे गर्नु के अर्थ छ र? उहाँले त 90 मिनट लाग्छ
विपक्षीको गोलपोस्टबाट गोल छिराउन गेम खेल्नका लागि 90 मिनटमा 2-3 चोटि झुकेर 2-4 चोटि छिर्यो भने एउटा कुरा तर छिराउनै कति गाह्रो छ। तर गोल भेट्यो कि आफ्नै गोलतिर छिराइदिएर चाहिँ नि मैले जित्दै गोल गरेँ भने त्यसलाई भन्छन् अन्तर्घाती। माधव कुमार नेपालले अन्तर्घाती गोल गर्नुभयो, यसलाई भन्छन् आत्मघाती। आत्मघाती हो। अस्ति पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बालकोट जाँदै गर्दा अरू सबलाई स्वागत गरे पनि माधव कुमार नेपाललाई चाहिँ पार्टीभित्र अब स्वागत छैन। मेरो पनि तर्क के छ भने कमरेड माधव नेपालले छुट्टै पार्टी बनाउँदा राम्रो हुन्छ। अब अरू चाहिँ सबै आउनुपर्छ यो कम्युनिस्ट पार्टी एमालेमा, तर माधव कमरेडले चाहिँ छुट्टै पार्टी बनाउनुपर्छ र उहाँका एजेन्डाहरू ठिक छन् भने जनताका बिचमा उहाँले जानुपर्छ र केपी ओलीको विरोध गर्दै हाम्रो विरोध गर्दै उहाँ गएर जनतामा अनुमोदित हुँदा हुन्छ। त्यस हिसाबले मेरो पनि आग्रह छ उहाँले छुट्टै पार्टी बनाउँदा बेटर हुन्छ भन्ने मेरो पनि सुझाव छ। अब यही पार्टीमा नेताहरूले लिएर आयो भने त मेरो भन्नु केही छैन, तर नैतिकताको राजनीति कुरा गर्ने हो भने चाहिँ आफ्नो सरकार ढालेर काङ्ग्रेसलाई त्यो श्रीपेच लगाइदिने, सत्ताको श्रीपेच या सत्ताको चाबी हस्तान्तरण गर्ने माधव कमरेडले फेरि जनताका बिचमा एमाले पङ्क्तिमा के भन्दै जाने? मैले केपी ओलीलाई ढाल्ने यसर्थ मलाई नेता मान भन्ने त्यो बेठिक छ। त्यस हिसाबले अहिले चाहिँ उहाँले आफ्नो उहाँका हितका लागि पनि छुट्टै पार्टी बनाउने या प्रचण्डसँग प्रवेश गर्ने बेटर त के हुन्छ भने उहाँको अफ्ताब आलमकै जिल्लाको मान्छे हो उहाँ रौतहटको, तपाईँको अफ्ताब आलमको पार्टीमा अलिक राम्रो हुन्छ होला भन्ने लाग्छ मलाई चाहिँ। के हो भने जिल्ला मिल्यो नि त, त्यतातिर कहाँ हो जाने, त्यसरी चाहिँ नि पार्टी रोज्ने या आफ्नै पार्टी बनाउने के गर्दा राम्रो हुन्छ उहाँले सल्लाह गरिकन त्यो गर्दा राम्रो हुन्छ भन्ने मान्छु म, मेरो सुझाव हो। अब होइन भन्नुहुन्छ भने त मेरो भन्नु के छ र। केही समय अगाडि त प्रचण्डसँग मिलेर नयाँ पार्टी पनि खोल्दैछन् रे भन्ने कुरा थियो, तर दोस्रो तहका नेताहरू यता आएर सहमति गर्दै गर्दा उहाँले मान्न तयार हुनु भएन र सर्वोच्चको आदेशसँगै शेरबहादुर प्रधानमन्त्री भएसँगै अहिले त फेरि मिल्न जान्छु पार्टी एक भएर लैजानुपर्छ भनेर त उहाँले बोल्नु भएको थियो नि। फेरि यस्तो छ उहाँको कुरा त्यस्तो छैन। उहाँको कुरा चाहिँ के हो त भन्दाखेरि यहाँ तीनटा कुरा छन्। यहाँ आउँदा पनि उहाँले पार्टी कब्जा गर्न सक्दा आउने हो होइन, त उहाँ आउनुहुन्न। त्यसै हिसाबले मेरो सुझाव मैले राखिसकेँ। मेरो सुझाव चाहिँ के हो भने उहाँले यो एमालेमा फिर्किरहनुभन्दा फरक पार्टी बनाएर जानु राम्रो हुन्छ। दोस्रो पुस्ताका मान्छेहरू जसले 10 बुद्धेमा हस्ताक्षर गरेका छन् त्यो पङ्क्ति चाहिँ फेरि आउँछ जस्तो लाग्छ मलाई। तर च्यालेन्ज त गर्नुभएको छ नि, हेर्नु त यो अखिल फोर्स बनाएर अब सडकमा भिड्नको लागि पनि तयार भइसक्नु भयो अरे। हिजो त्यो युवाहरू यस्तो छ, मैले नबुझेको कुरा चाहिँ के हो त भन्दाखेरि अखिलको काम चाहिँ पढ्ने हो, विद्यार्थीहरूको काम र विद्यार्थीको एजेन्डा चाहिँ स्थापित गर्ने हो। अब असरल विद्यार्थीका एजेन्डाहरू छन्। अखिल फोर्स बनाएर माधव नेपालको रक्षार्थ अखिल फोर्स बनाएको भनेर जसरी बाहिर आयो त्यो कुराले केही साथीहरूलाई तिग्रा ठटाउन सलामी गुलामी गर्न त काम दिएला, तर विद्यार्थीको आन्दोलन चाहिँ त्यो कुराले बचाउँदैन र त्यसले गलत दिशामा लान्छ। अरू सङ्गठनले युवाले गर्ने, खेलकुदले गर्ने, स्वयंसेवकका अरू सङ्गठनले गर्ने, विद्यार्थीले चाहिँ के हो भने विद्यार्थीले विद्यार्थीकै काम गर्नु पर्यो। त्यसको कुनै अर्थ छैन। तर एउटा नयाँ शक्ति, उदयमान शक्तिको रूपमा आफूलाई विकास गर्छौँ भनेर उनीहरू बोलेका छन्। तपाईँहरूले त खुल्ला चुनौती पनि दिए हिजो। कसले? अखिल फोर्सका। अखिल फोर्स भनेको ऐनजी अध्यक्ष हुनुहुन्छ अखिलको, उहाँहरूले बनाएको जस्तो लाग्दैन। सुदेशजीहरू जो अखिलबाट 2-4जना साथीहरू टुक्रिएर चाहिँ माधव कमरेडतिर कुदिरहनु भएको थियो, उहाँहरूले के भन्दा हुन्छ भने यसो मिडिया सेलिङको कुरा हो। त्यो मिडिया सेलिङ हुन्छ नि, आफ्नो कुरा सेल गर्नु पऱ्यो नि त बजारमा, त्यसका लागि मात्रै हो। त्यति मात्रै? त्यति मात्रै। मैले उहाँहरू पनि मेरो प्रिय साथीहरू भाइहरू हो, मैले धेरै अन्डरस्टिमेट गरेर त बोल्दैन, तर त्योभन्दा ज्यादा कुरा होइन। त्यसो भए अब शेरबहादुर देउवा 5औं पटक प्रधानमन्त्री बन्नुभएको छ र सम्पूर्ण नेपालीलाई अब खोप यही वर्षभित्र नै लगाइदिन्छु भनेर अभियान चलाउनु भएको छ। उहाँले शेरबहादुर देउवाले कुराकानी गर्नुभयो, उहाँले बोलिरहनु भएको छ। अहिले मिडियाहरूमा उहाँको सामाजिक सञ्जालमा पनि त्यसै देखिन्छ। यस्तो छ, खोप केपी ओलीले ल्याइदिनु भयो। केपी काउन्टले भनेको अस्तिको
उखान मलाई खुब मन पर्यो क्या जुङ्गा एउटाले पालिदिने अर्काले ताउ लगाइदिने हो ताउ चाहिँ मेरो जुङ्गा तपाईँले ताउ लगाइदिए जस्तो खोप एउटाले ल्याइदिने दुःख एउटाले गरिदिने अब मैले लागौँ भन्ने त्यस के अर्थ छ र त्यो जनताले बुझ्छन् ढाँट कुरा शेरबहादेवको चरित्र हेर्दा चाहिँ अब देश विकास होला जस्तो देख्नुहुन्छ कि परिवर्तन नेपालको राजनीतिमा विकृत राजनीतिक पात्रको नाम लिनुपर्दा शेरबहादेवलाई मान्छेले लिन्छन् विकृत आन्दोलनको भागको रूपमा संसदको किनबेच उहाँकै उसमा भयो यो माओवादी उसको उहाँकै कालमा भयो महाकाली सन्धि उहाँले नि गर्नु जे बेठिक भनेर बाहिर समाजमा भएका छन् त्यो सबै काम चाहिँ शेरबहादेवले गरेर किनबेचदेखि लिएर खरिद बिक्री यो सुरा सुन्दरी काण्ड सबै कुरा पजेरो काण्ड ठुलो मन्त्रीमण्डल बनाउने काण्डदेखि लिएर सबै काण्ड उहाँले नि गर्ने त्यो भएकोले उहाँप्रति जनताले आश गर्छन् त्यस्तो होइन जनताले आश गर्दैन तर त्यो पङ्क्तिले चाहिँ आश गर्छ जसले खान पाउँछ 7 चोटि प्रधानमन्त्री बनेर गिनिज बुकमा नाम लेखाउने सम्मको उहाँको योजना छ ज्योतिषले पनि त्यसै भने अहिले कतिचोटि हुनुभयो 5औं चोटि हुनुभयो अब 2 चोटि बाँकी रहेछ ठिक छ शुभकामना छ अब हामीले बुद्धि बिगारी राख्यौँ हामीले बुद्धि बिगारी राख्यौँ कम्युनिस्टहरूले बुद्धि बिगारी राखे काङ्ग्रेसभित्र पनि उहाँलाई चुनौती दिने कोही बहादुर जन्मिएनन् भने त होला नि त्यस्तो नत्र नेपाली जनताले त्यो खालको चाहिँ नि पुरा मञ्ची पराएका छैन पराउँदैन के विश्लेषकहरूले अब देउवाको सरकारबाट केही गलत सन्धिहरू हुन्छन् कि भनेर आकलन गरेका छन् तपाईँ चाहिँ के देख्नुहुन्छ होइन गलत सन्धि गर्दा हामी यहीँ छौँ त्यति सजिलै हुँदैन एमसिसी पास त शेरबहादेवले जसरी नै पास त्यो त हिजो एमसिसीको विरुद्ध जो साथीहरूले चाहिँ उफ्री गर्नुहुन्छ मूलभूत रूपमा चाहिँ प्रचण्डजीहरूको त्यो एमसिसीको विरुद्धमा जे थियो जस्तो दीपशिखाजीहरू लगायतका साथीहरू पनि एमसिसीको पुरै विरुद्धमा उफ्री लागिरहेको देख्थेँ अब उहाँहरूकै पार्टी सरकारमा छ काङ्ग्रेस सरकारमा छ प्रचण्ड सरकारमा छ त्यो भएको कारण हुनुहुन्छ त्यो भएको कारणले यसलाई रोक्ने कुरा उहाँहरूले गर्नुहुन्छ पास गर्नुहुन्छ उहाँहरूको चाहिँ मुकुण्डो खुलिहाल्छ यसमा केही छैन चाँडै देखिन्छ त्यो मुकुण्डो चाँडै देखिन्छ त्यो देखिन्छ अब अलिकति केपी शर्मा ओलीले यो 3 वर्ष 3.5 वर्ष जुन समय अवधिमा काम गर्नुभयो जनताले सम्झिन लायक के काम गरेको जस्तो लाग्छ तपाईँलाई एक समर्थक भएको हिसाबले कागज छ भने तपाईँ पनि र आम दर्शक जसले चाहिँ केपी ओलीको विरोध गर्नुहुन्छ लेख्दा हुन्छ चुच्चे नक्सा पृथ्वीनारायण शाहले अलिकति यो मुलुकको एकीकरणको काम थाले जङ्गबहादुरले थोरै जग्गा गुमेको भूभाग फिर्ता गरे तेस्रो चोटि प्रधानमन्त्री भएर जग्गा फिर्ता गर्ने शासक अहिले त्यो सम्भवै छैन थियो केपी ओली चुच्चे नक्सा जसले पाए त्यसले सक्दैन थियो त्यो केपी ओलीले नेपालको भूगोल बढाइदिनु एक दोस्रो राष्ट्रियता र स्वाभिमानको सवालमा उहाँले हिन्द महासागरसम्म मात्रै रहेको हाम्रो व्यापारिक सम्बन्धलाई प्रशान्त महासागरसम्म पनि जोड्नुभयो 2 टिप्दै जानुहोस् है तेस्रो उहाँले सीके राउतलाई पृथकतावादको आन्दोलन गर्दै गरेको सीके राउतलाई नेपालको राजनीतिको मूलधारमा ल्याइदिनु भयो 3 चौथो उहाँले विप्लवलाई नेपालको राजनीतिको मूलधारमा लिएर आउनुभयो 4 टिपिरहनु भएको छ नि 5औं ठुल्ठुला एयरपोर्ट बनाउने कुरा प्रारम्भ गर्नु 5 ठुल्ठुला बाटा बनाउने कुरा गर्नुभयो 6 धरहरा रानी पोखरी दरबार हाई स्कुल लगायत देशभरिका सम्पदाहरू फेरि उठाउनु भयो भूकम्पले थिल्तिलिएको देशलाई फेरि उठाउने काम गर्नुभयो 8 हुन्छ होला त्यसपछि भ्रष्टाचार व्यथितिलाई रोक्नका लागि उहाँले त्यही बालुवाटारकै जग्गा प्रकरण होस् सुनको कुरा होस् या अरू जे कुरा थिए उहाँले चाहिँ के छानबिन गरेर कारबाही गर्ने कुरा गर्नु सुशासन स्थापित गर्न प्रयत्न गर्नुभयो 9 सामाजिक सुरक्षाको कुरालाई उहाँले जोडतोडका साथ लागू गर्न खोज्नुभयो 10 प्रत्येक पालिकामा हस्पिटल 1500 को प्रारम्भ भयो 11
अझै भन्दै जाउँ, माथिल्लो 100-150 पुग्छन्। कति सुन्नुहुन्छ? तर विरोधीले चाहिँ किन यति धेरै विरोध गरेको त तपाईँहरूले? खालि भ्रष्टाचार मात्रै गर्यो, यो सरकारले केही पनि गरेन, तानाशाही भयो, संविधान नै च्यात्यो, यति मात्रै भनिरहेछन्। फेरि संविधानको कार्यान्वयन, संहिताको कार्यान्वयनमा महत्त्वपूर्ण योगदान उहाँको रह्यो। त्यो पनि योगदानै हो। जातमा विभाजित गर्न खोजिएको नेपाली समाजलाई उहाँले त्यो कुराबाट रोक्नुभयो। जातीय राज्यमा मुलुकलाई जातीय युद्धमा जान खोजेको चिजलाई उहाँले रोक्नुभयो। हो त्यही कुराले जसले जातमा प्र्याक्टिस गरिरहेका थिए, हरेक जातलाई फन्डिङ गरिदिरहेका थिए, तिनीहरूलाई जुदाउन चाहन्थे। त्यो कुरा केपी ओलीसँग खुसी थिएनन्। तिनीहरूले सर्वोच्च अदालतमा पनि प्रोजेक्ट दिएका थिए। त्यो प्रोजेक्टको प्रभाव सर्वोच्चमा देखियो। सर्वोच्च करायो त्यो प्रोजेक्ट, सर्वोच्चबाट त्यो प्रोजेक्ट करायो, सर्वोच्चबाट प्रोजेक्ट करायो। फेरि भन्छु, त्यसको परिणति हो यो। केपी ओलीले त्यो कुरा हुन्न भन्नुभयो। केपी ओली कम्युनिस्ट पार्टीको नेता हो, दुईमत छैन। तर सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो भाषा, संस्कार, संस्कृति, सभ्यता लगायतका जे चिजहरू छन्, हाम्रा पुर्खाहरूले सम्पत्तिको रूपमा विकास गरेर संरक्षण गरेर ल्याएका चिजहरूलाई बचाउनुपर्छ। भले म कम्युनिस्ट हुँ, तर त्यो चिज हाम्रो सम्पत्ति हो, हाम्रो समाजको, समुदायको, देशको सम्पत्ति हो भन्ने कुरा उहाँले गर्नुभयो। उहाँले धार्मिक धर्मनिरपेक्षताको कुरा गर्नुभयो। त्यो भन्नुको मतलब हिन्दू धर्म खेदेर क्रिस्चियन बनाऊ भन्न उहाँले त्यो कुरा उहाँले मान्नु भएन। सनातन धर्मलाई नष्ट गर्ने कुरा उहाँले मान्नु भएन। यसका गलत चिज हटाउने कुरा एउटा होला, तर नष्ट गर्ने चिज उहाँले मान्नु भएन। त्यो चिज मान्छेलाई पचेन। हाम्रा सभ्यता र संस्कृतिको रक्षाको कुरा मान्छेलाई पचेन। उहाँले भन्नुहुन्छ म कम्युनिस्ट हुँ, मेरो मान्यता म फरक कुरा हो, तर मुलुकको सभ्यता र संस्कृतिको रक्षा गर्ने जिम्मा पनि एउटा राष्ट्रवादी हुनुको नाताले मेरो नि जिम्मा हो, यो देशलाई माया गर्ने हुनाले मेरो नि जिम्मा हो भन्ने कुरा उहाँले गर्नुभयो। हो त्यही कारणले हामीले मानेको उहाँलाई, र दुनियाँले आलोचना गरेको पनि त्यही कारणले हो। अब कारण बुझ्नुभयो के कारणले आलोचना गर्दैछन्? आलमहरू जेल पर्ने भए, गच्छेदारहरू जेल जाने भए, त्यही कारणले के हो त भन्दाखेरि सब बदमासी रोक्ने प्रयत्न उहाँले गर्नु, सबै खाले बदमासीहरू। त्यो लहरोसँगै म पनि तानिन्छु कि भन्ने डर पनि अलिअलि भयो होला। त्यही भएको कारणले, त्यही डरले विरोध गर्न थाले मान्छे। यही हो खास कुरा। ल तपाईँले ठ्याक्कै बुझिहाल्नुभयो त कुरा। अब यो फेरि देउवा सरकार आयो, अब त तपाईँले भने जस्तै गरेर जाला। अब यसबाट उगड्नको लागि के त अब कति वर्ष कुर्नु पर्ला? कुशासनका दिनहरू प्रारम्भ भएका छन्, व्यथिति प्रारम्भ भएको छ। भ्रष्टाचारले सगरमाथालाई होचो साबित गर्नेछ, त्यो हिसाबले हुनेछन्। अब मान्छेहरू स्वतन्त्रपूर्वक केपी ओलीका जस्तै गरेर शेरबहादुर देउवाको विरुद्धमा बोल्न सक्ने छैनन्। त्यहाँ ढाड सेकाइने छन्, सडकमा आन्दोलन गरियो भने खुट्टा भाँचिने छन्। अब दक्षिण पन्थहरूको यो गठबन्धन र गठजोड विदेशीहरूको चलखेलद्वारा, परामादेशद्वारा बनाइएको सरकार, जनादेशलाई स्वीकार्दैन यो सरकारले, परामादेशले बनेको सरकार छ। यस हिसाबले गर्दा यो सरकारको बहिर्गमन नगराइकन, यो सरकारलाई ट्र्याकमा नल्याइकन, यो सरकारलाई बडा सरकार नखोसिकन नेपाली जनताका अधिकारहरू स्थापित हुन गाह्रो छ। खास कुरा यही हो। अब यो कुरा भन्दै गर्दा मान्छेलाई चित्त बुझ्छ बुझ्दैन त्यो मलाई सरकारको विषय होइन। मलाई सरकार मात्र एउटा कुराको छ, जनताको जीवनस्तर कसरी माथि उठ्न सक्छ त्यो मेरो सरकार हो। मेरो सरकार लोकतन्त्रका आधारभूत मान्यताहरूको कसरी रक्षा गर्न सकिन्छ मेरो दोस्रो सरकार त्यो हो। तेस्रो सरकार समानताको आन्दोलन र समृद्धिको आन्दोलनलाई कसरी सँगसँगै लिएर जान सकिन्छ तेस्रो सरकार मेरो यो हो। अझ मोटोमा भन्नुपर्दा समृद्ध नेपाल र सुखी नेपालीको जुन हाम्रो सङ्कल्प थियो त्यो कसरी पुरा गर्ने, अब यो सङ्कल्प त फेरि टुट्यो, त्यो हाम्रो सरकार हो। त्यसका लागि हामी निरन्तर क्रियाशील रहन्छौँ। कुरा त्यो हो। अब बेठिक चिजलाई खण्डन मण्डन र भण्डाफोर गर्छौँ र हामी
आमलाई सङ्गठित गर्दै अगाडि बढ्छु। तपाईँले भन्नुभएको थियो नि भारू पैसा आउन्जेल यिनीहरूले सडकमा आएर आन्दोलन गर्छन् भनेर, त्यसको चुक्ता त गर्लान्। खास कुन विदेशीले बनाइदिए रहेछ सरकार, यसो केही बुझ्नु भएको छ? यसपालि भारतको चाहिँ त्यति धेरै भूमिका देखिँदैन, यद्यपि छ भूमिका। हजुर, चुच्चे नक्सामा भारत चित्त बुझाइरहेको छैन, धेरै चिजमा भारत छ। तर भारतमा नेपालमा दुईटा लबी छ, एउटा चाहिँ र छ, अर्को साउथ ब्लक। यो दुईटा शक्तिहरू नेपालमा चलखेल गर्छन्। रको कुरा भन्दा पनि मूलभूत रूपमा साउथ ब्लक हाबी भएको र पश्चिमा युरोपियनहरू र पश्चिमाहरू अलिक हाबी भएको जस्तो देखिन्छ। त्यो कारणले मैले अघि नै भने सर्वोच्च अदालत र अदालतहरूमा, कानुनी निकायहरूमा आइएनजिओका पैसाहरू, युरोपियन युनियनका पैसाहरू आएर प्रोजेक्टहरू गरिएको छ भनेपछि को हाबी छ भन्ने त जहाँ पैसा छ, जसको दाना खायो उसैको गाना गायो, त्यही होइन र? पैसा युरोपियनहरूको प्रोजेक्ट भएको कारणले सम्भवतः युरोपियनहरू हाबी भए भन्ने कुरा, त्यसमा चाहिँ साउथ ब्लक इन्डियाको पनि एउटा ब्लक चाहिँ त्यसमा अन्तर्गुलित छ भन्ने कुरा सामान्यतया मान्छेले विश्लेषण गरिरहेका छन्। हस्, यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। धन्यवाद।